हाई एभ्री वन, वेलकम टू अनदर न्यू भिडियो। यो भिडियोमा चाहिँ हामीले मेन भनेको डिजाइन स्टेप्स अफ लेसिङ कलम हेरिरहेका छौँ। लेसिङ कलम चाहिँ हामीले डिजाइन गर्छौँ होइन, चाहे त्यो सिङ्गल लेसिङ होस् या डबल होस् होइन, जुनसुकै हामीले चाहिँ डिजाइन गर्न सक्छौँ यदि तपाईँले यो स्टेप्सहरू फलो गर्नुभयो भने होइन। र यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा यो चाहिँ रिपिटेडली इक्जाममा सोधिरहेको हुनाले मैले चाहिँ यो गराइदिएको हो। ओके, सो चाहिँ हेरौँ यसको डिजाइन स्टेप्सहरू के छ। लेसिङ कलम डिजाइन गर्नुभन्दा अगाडि तपाईँले चाहिँ यसको स्टेप्सहरू बुझ्नुभयो भने डिजाइन गर्नको लागि तपाईँलाई धेरै सजिलो हुनेछ। ओके, सो लेट्स सी। डिजाइन स्टेप्समा चाहिँ यहाँ तपाईँले यसमा चाहिँ मेन भनेको कतिवटा डिजाइन हुन्छ हाम्रो, 12 डिजाइन हुन्छ हामीसँग। ओके, यहाँ चाहिँ 12 डिजाइन हुन्छ होइन, डिजाइन स्टेप्समा 12 डिजाइन स्टेप हुन्छ होइन। सो फर्स्ट स्टेपबाट चाहिँ हामी सुरु गरौँ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले चाहिँ स्टेप फर्स्टको लागि मैले के गरेको र जस्ट 1 लेयर लेखिदिइसकेको छु होइन। तपाईँले चाहिँ 2 भयो भने तपाईँले यो स्टेप 2 हो भनेर बुझ्नु होला होइन। अन्त यो चाहिँ 3 छ भने स्टेप 3 मैले लेखिदिए, 3 भनेर चाहिँ 3 स्टेप भनेर मैले यहाँ नम्बरिङ वाइज गरेको छु होइन। सो तपाईँले चाहिँ त्यो त्यसरी चाहिँ बुझ्नु होला। ओके, यो चाहिँ रिपिटेडली सोधिरहेको छ त्यही भएर तपाईँ चाहिँ भिडियोलाई लास्टसम्म हेर्नु होला, यो भिडियोले चाहिँ लास्टसम्म हेर्नु होला। ओके, सो फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ एरिया अफ रिक्वायर्ड सेक्सन। अब चाहिँ हामीले डिजाइन गर्नु पऱ्यो होइन, डिजाइन गर्नको लागि त्यसको एरिया कति छ त्यो त थाहा हुनुपर्छ नि त हामीलाई। अनि हामीले चाहिँ के गर्न सक्छु त त्यसको कुन च्यानल हामीले युज गर्ने होइन, च्यानल सिलेक्ट गर्ने बेलामा त्यसको क्रस सेक्सनल एरिया कति लिने त्यो चाहिँ हामीले पहिला के गर्छु त रिक्वायर्ड एरिया निकाल्छु। सो रिक्वायर्ड एरियाको लागि हामीले के गर्छु त पियु बाई 0.42 0.6 एफवाई गर्छु। भन्नुको मतलब पी भनेको के हो त, लोड हुने भयो, लोड चाहिँ दिएकै हुन्छ क्वेसनमा। जस्तै होइन तपाईँले 10,000 डेला होइन 2,000 डेला जति पनि दिए पनि त्यो लोडलाई चाहिँ हामीले 0.4 एफवाई वा 0.6 एफवाई गरेर हामीले एरिया रिक्वायर निकाल्छौँ होइन। अब चाहिँ यो 0.4 र 0.6 कति बेला युज गर्ने भन्दा यो तपाईँले दुइटामा जे नि युज गर्न पायो होइन, तर चाहिँ के छ यदि तपाईँको कलमको लेन्थ दिएको हुन्छ भने 5-7 मिटर दियो भने तपाईँले 0.5 युज गर्ने हो यहाँ तल होइन। मतलब अहिले चाहिँ के गर्ने भयो त, मानौँ मेरो कलमको लेन्थ 5-7 मिटरको बिचमा छ भने हामीले कति लिनुभयो त पियु बाई 5 FY हुने भयो होइन, 0.5 FY होइन। त्यस्तै तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँ कलमको लेन्थ चाहिँ 9-10 मिटर आयो भने त्यति बेला चाहिँ हामीले के लिन्छौँ 0.4 FY, मतलब पियु बाई 0.4 FY आउने भयो। यसरी चाहिँ हामीले के गर्छौँ एरिया निकाल्छौँ। ओके, सो नेक्स्ट स्टेप भनेको स्टेप 2 के छ त, सेलेक्ट च्यानल सेक्सन। सो यो चाहिँ हेर्नुभन्दा अगाडि तपाईँले चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँ नयाँ हुनुहुन्छ भने, र भिडियोलाई पनि लाइक गरिदिनु होला ताकि तपाईँले भिडियोलाई लाइक गर्नुभयो भने धेरैजनासँग चाहिँ भिडियो जानेछ। त्यही भएर तपाईँको एउटा लाइकले चाहिँ धेरै चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्छ। सो लाइक गरिदिनु होला भिडियोलाई। सो फर्स्टमा हामीले चाहिँ एरिया रिक्वायर्ड निकाल्यो होइन, त्यसपछि सेलेक्ट च्यानल। अब च्यानल सेलेक्ट गर्ने बेलामा के हुनुपर्छ भन्दा जति एरिया आयो नि होइन, मानव एरिया मेरो कति आयो त 100 आयो, यो 100 एरिया आयो भने अब मलाई चाहिँ 100/2 गर्नु पऱ्यो, किन भन्दा दुइटा च्यानल सेक्सन हुन्छ हामीसँग होइन। सो दुइटाको लागि चाहिँ हामीले चाहिँ एरिया त हेर्ने हो भने एउटामा होइन, सो इन्डिभिजुअल हेर्नको लागि के गर्छु त हामीले 2 डिभाइड गर्छु। सो एरियालाई चाहिँ 2 डिभाइड गर्ने होइन, मानव चाहिँ 2 डिभाइड गर्यो भने 100 थियो भने यहाँ कति थियो हाम्रो एरिया रिक्वायर इक्वल टु 100 आएको थियो होइन। तर चाहिँ अब चाहिँ हामीले सेलेक्ट गर्ने बेलामा के हेर्ने हो त, एरिया बाई 2 गरिदिने, मतलब कति भयो त 100/2 गर्दा 50। अब चाहिँ यो जति एरिया आयो नि यो 50 चाहिँ हामीले यो सेलेक्ट गर्ने हो एरिया होइन। 50 तपाईँको या 53 होस् होइन, 55 होस्, 60 होस्, तर चाहिँ एरिया चाहिँ 50 कम हुनु भएन होइन, हामीले चाहिँ कोडबाट सेलेक्ट गर्ने बेलामा। ओके, सो त्यो कसरी हुन्छ भने म तपाईँलाई न्युमेरिकल गर्ने बेलामा भन्दै जान्छु, तपाईँले बुझ्नुहुनेछ। त्यसपछि स्टेप 3, स्पेसिङ बिट्विन द च्यानल। च्यानलको स्पेसिङ हामीले निकाल्छौँ यसको भ्यालु होइन। अब यसको भ्यालु निकाल्नको लागि चाहिँ यहाँ हामीले हेर्छौँ होइन, यहाँ हेर्ने तपाईँले हेर्न सक्नुहुन्छ। यो भने के हो त, हामीसँग यस्तो चाहिँ दिएको हुन्छ, म तपाईँले यहाँ देखाउँछु एकछिन होइन। जस्तै यो भयो होइन, तपाईँले यहाँ चाहिँ दुइटा दिएको हुन्छ सेक्सन होइन। अब दुइटा सेक्सनको लागि स्पेस निकाल्नु पऱ्यो होइन। सो यहाँ के छ त, यहाँदेखि यहाँसम्म स्पेस हुने भयो। सो यो चाहिँ हामीले स्पेस निकाल्छौँ होइन, दुइटा सेक्सन दुइटा च्यानलको बिचको स्पेस कति छ भन्ने कुरा होइन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त, प्यारलल एक्सिस थ्योरम लगाउँछौँ। यो चाहिँ फर्मुला हो
होइन यो तपाईँले न्युमेरिकलमा पनि तपाईँले डिटेलमा बुझ्नुहुनेछ। त्यसपछि हामीले चाहिँ के गर्छु भने यो चाहिँ निकालिसकेपछि हाम्रो चाहिँ फोर्थ स्टेप हुनेछ। फोर्थ स्टेपमा लोड क्यारिङ क्यापासिटी, लोड क्यारिङ क्यापासिटी भनेको पिडी इक्वल टु एफसिडी इन्टु ए हुन्छ। एरिया चाहिँ हामीले यहाँ निकालेका हुन्छौँ होइन, यो जुन एरिया निकाल्यो त्यो एरिया हामीले युज गर्छौँ। एरिया निकालेको होइन, जुन हामीले सेलेक्ट गर्छौँ नि त्यसको एरिया चाहिँ युज गर्छौँ। अनि एफसिडीको भ्यालु चाहिँ हामीले यो चाहिँ टेबलबाट लिन्छौँ होइन, केएल बाई आरको भ्यालु करेस्पोन्डिङ भ्यालु एफसिडी कति हुन्छ त्यो भ्यालु लिन्छौँ। र केएल बाई आर भनेको के हो त, हाम्रो चाहिँ लेम्डा निकाल्छौँ हामीले, लेम्डा इक्वल केएल बाई आर हुन्छ, केको भ्यालु वान, अनि एल चाहिँ लेन्थ दिएको हुन्छ र आर मिनिमम हामीले निकाल्छौँ होइन। सो यसरी चाहिँ हामीले के गर्छौँ, लोड क्यारिङ क्यापासिटी निकाल्छौँ। त्यसपछि एङ्गल अफ इन्क्लिनेसन, फिफ्थ स्टेप भनेको एङ्गल अफ इन्क्लिनेसन, मतलब के भयो त यो कतिमा इन्क्लाइन छ, यहाँ एङ्गल छ नि यो, अब कति डिग्रीमा इन्क्लाइन गर्ने त। सो यो यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा 40 to 70 degrees लिनुपर्ने हुन्छ हामीले यो चाहिँ लिमिटमा होइन। तपाईँले चाहिँ तर जेनरली हामीले कति लिन्छौँ त 45 degrees चाहिँ हामीले जेनरली एङ्गल अफ इन्क्लिनेसन लिन्छौँ। ओके, त्यसपछि हामीले चाहिँ सिक्समा के गर्छौँ, स्पेस बिट्विन लेसिङ। अब चाहिँ स्पेस बिट्विन लेसिङ चाहिँ हामीले निकाल्छौँ, जुन चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट यहाँसम्मको हामीले चाहिँ स्पेस निकाल्छौँ होइन, र यो चाहिँ लेन्थ कति छ हामीले चाहिँ लेसिङ कलमको। सो त्यो चाहिँ यो स्पेस निकाल्नको लागि हामीले चाहिँ के गर्छौँ, यो फर्मुला युज गर्छौँ, 2 × s − 2cy × cot थीटा चाहिँ हामीले युज गर्छौँ भने लेन्थ अफ स्पेसिङ बार निकाल्नको लागि s − 2cy × cosec θ गर्छौँ। ओके, र यो सिवाई भनेको के हो, यहाँ मैले तपाईँलाई देखाइसकेँ होइन, यो जुन हाम्रो सेक्सन हुन्छ नि, यो सेक्सनको यो सेन्टरदेखिको डिस्टान्स नै के हो त, यो सिवाई हो। ओके, सो यसरी चाहिँ हामीले के गर्छौँ त, यो र एङ्गल भनेको मैले भनिहालेँ यो इन्क्लिनेसन एङ्गल हो, यसबाट चाहिँ हामीले के निकाल्छौँ त, लेन्थ अफ स्पेसिङ बार भनेको मतलब यो कति लेन्थ छ त्यो निकाल्छु स्मल एल, र यो क्यापिटल एल भनेको स्पेस बिट्विन लेसिङ, मतलब के भयो त यहाँदेखि यहाँसम्मको डिस्टान्स कति छ त यो दुइटा बिचको, त्यो हामीलाई निकाल्छौँ होइन। र यो फर्मुला युज गर्छु, यहाँ मैले तपाईँले देखाइसकेँ होइन, यो फर्मुला कसरी आयो भन्दा तपाईँले यो हेर्न सक्नुहुन्छ, यतिदेखि यो जुन हाम्रो ट्राइङ्गल छ नि, यो ट्राइङ्गल मेरो यहाँ आयो होइन, यो कति भयो त्यो टोटल एल छ भने यसको त यो हाफ हुने भयो नि त एल बाई टू, सो यो कति भयो, एल बाई टू भयो, एल बाई टू आउने भयो। अनि यो थिटा छ भने यो कति भयो, 90 − θ हुने भयो। ओके, अनि यो कति आयो त मेरो यहाँदेखि यहाँसम्मको लागि, यो जुन छ नि हाम्रो यहाँदेखि यहाँसम्म कति छ त मेरो s − 2cy आउनु भयो। यो कसरी भयो भन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, टोटल भनेको के हो त हाम्रो यहाँदेखि यो जुन यति छ नि, यो भनेको सिवाई हुने भयो, यता पनि सिवाई हुने भयो। अब यो टोटल त हाम्रो एस छ यहाँदेखि यहाँसम्म होइन, टोटल भनेको एस हो। अब के गर्छौँ त हामीले एसबाट यताको पनि घटाइदियो र यताको पनि घटाइदियो भने के हुने भयो त, s − 2cy आउने भयो हाम्रो होइन। सो यसरी चाहिँ हामीले यो गऱ्यौँ, यो गरेपछि हाम्रो चाहिँ यो दुइटा फर्मुला आयो होइन। जस्ट मैले के गरेको थिएँ, टेन थिटा लिएको हो र यसमा चाहिँ कस थिटा लिएको हो, यो ट्राइङ्गलमा होइन, तपाईँ लिएर टेन थिटाको p/b हुने भयो, र p/b गरेर चाहिँ मैले के गरेको थिएँ, यो बाई यो गरेँ होइन। सो यसबाट के आयो त, मैले टेन 90 − θ गर्दा कट थिटा आउने भयो, र एलको भ्यालु कति आयो त मेरो, यति आयो 2s − 2cy cot θ। त्यस्तै चाहिँ हामीले यदि यही ट्राइङ्गलमा हामीले चाहिँ कस लियो भने कस 90 − θ के हुन्छ, साइनको p/h कसको b/h, मतलब के भयो त s − 2cy/l हुने भयो। र यसबाट चाहिँ हामीले यो स्मल एलको भ्यालु निकाल्यो। यसरी चाहिँ हामीले के गर्यो त, लेन्थ अफ स्पेसिङ बार चाहिँ हामीले निकाल्यो। ओके, र यो चाहिँ दुइटा अब आइसक्यो, यो एल भनेको के हुने भयो त, स्पेस बिट्विन लेसिङ हुने भयो, र यो स्मल एल भनेको यहाँदेखि यहाँसम्मको डिस्टान्स हुने भयो, मतलब लेन्थ हुने भयो। अब यदि गरिसकेपछि हाम्रो चाहिँ सेभन स्टेपमा जान्छौँ हामी। सेभन स्टेप भनेको के हो, हाम्रो विथ एन्ड थिकनेस अफ लेसिङ भयो। लेसिङ ब्याटको त अब डिजाइन गर भनेपछि त हामीले लेसिङको विथ र थिकनेस निकाल्नु पऱ्यो होइन। त्यसको लागि बोल्ट भ्यालु हामीले चाहिँ एज्युम गर्छौँ m20 र ग्रेड 4.6, तपाईँले आफ्नो अनुसार गर्न सक्नुहुन्छ। र यो गरिसकेपछि के हुन्छ त, विथ अफ लेसिङ बारिकलु 3d हुने भयो होइन, र 3 र d भनेको के हुन्छ त, हाम्रो बोल्टको चाहिँ डायमिटर हुन्छ, र थिकनेस अफ लेसिङ बारिकल टु l/40 हुन्छ होइन। एल चाहिँ हामीले निकालेका थियौँ, सो l/40 गर्दा जति आयो त्यो चाहिँ हाम्रो थिकनेस अफ लेसिङ बार हुन्छ। र लेन्थ अफ लेसिङ बारको लागि हामीले के गर्छौँ, l + 2e गर्छौँ होइन, एल पनि निकालेका छौँ, 2 पनि छ हामीसँग, र e भनेको हामीले कसरी निकाल्छौँ त, e = 1.5 d0 हुन्छ। सो यो गऱ्यो भने हाम्रो कति आयो त, अब चाहिँ हामीले यसमा के हेर्नु पऱ्यो त, हामीले लेन्थ कति भयो, हाम्रो लेन्थ कति छ त, 510 लेन्थ इन्टु विथ इन्टु थिकनेस, विथ कति छ हाम्रो 80, अनि थिकनेस कति भयो त हाम्रो
12. सो मतलब के भयो त एल इन्टु बी इन्टु टी मतलब लेंथ इन्टु विथ इन्टु थिकनेस. अब यो गरिसकेपछि हामीले चाहिँ एट स्टेपमा स्टेप नम्बर एटमा जान्छौँ. स्टेप नम्बर एटमा के भन्छ त लोड अन इच लेसिङ बार. इच लेसिङ बारमा कति लोड छ त्यो हामीले निकाल्नु पऱ्यो. त्यसको लागि हामीले के गर्छौँ त एफ साइन थिटा इक्वल टु भी बाई टू हुन्छ यसमा होइन. सो भी इक्वल टु के हुने भयो त हामीसँग मतलब यदि हामीले चाहिँ यहाँ एफ राख्यो भने एफ इक्वल टु भी बाई यो साइन थिटा या तल गयो. सो के भयो त भी बाई साइन थिटा भयो अनि यहाँ टू छोडेछु मतलब भी बाई टू साइन थिटा. फर सिङ्गल लेसिङ कलमको लागि यदि डबल लेसिङ आयो भने डबलको लागि यहाँ टू मल्टिप्लाई गर्नु पऱ्यो. सो कति भयो त भी बाई फोर साइन थिटा. अब चाहिँ यो भी लिँदा चाहिँ हामीले चाहिँ डेली पनि के गर्छौँ त 2.5% अफ फ्याक्टर एक सिङ्गल लोडको चाहिँ हामीले यो भी लिन्छौँ. भी भनेको कति हो भनेको तपाईँलाई लागेको होला. सो यो भी भनेको के हो त 2.5% अफ एक्सएल लोड हुने हो. सो यसरी चाहिँ यसरी हामीले के गर्छौँ त भीको भ्यालु निकाल्छ 2.5% अफ फ्याक्ट्री लोड गरेर भी छँदैछ ठिटा पनि छँदैछ यसबाट हामीले चाहिँ एफको भ्यालु निकाल्न सक्छौँ यो फर्मुला युज गरेर होइन. सिङ्गल छ भने तपाईँले भी बाई टू साइन थिटा युज गर्नु पऱ्यो. यदि डबल छ भने भी बाई फोर साइन थिटा युज गर्नु पऱ्यो. त्यसपछि हाम्रो चाहिँ एट स्टेपपट्टि स्टेप नाइन छ. नाइन स्टेपमा हामीले के गर्छौँ त कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्छु भने स्टेप टेनमा टेन्साइल स्ट्रेन्थ चेक गर्छु होइन. कम्प्रेसिभ स्ट्रेन्थको लागि हामीले के गर्छौँ त पी इक्वल टु एफसिडी इन्टु ए गर्छु होइन. र एफसिडीको भ्यालु चाहिँ हामीले केबाट लिन्छौँ भन्दा हाम्रोसँग टेबल हुन्छ. त्यो टेबलबाट हामीले चाहिँ एफसिडीको भ्यालु निकाल्छौँ. र फर्स्ट भनेको एफसिडीको भ्यालु निकाल्नको लागि हामीले चाहिँ के चाहियो त केएल बाई आर चाहिन्छ अनि एफसिडी चाहिन्छ होइन. केएल बाईको आरको करेस्पोन्डिङ भ्यालु चाहिँ हामीले एफसिडी निकाल्छौँ. त्यो न्युमेरिकल गर्दा तपाईँले इजिली बुझ्नुहुन्छ. र केएल बाई आर निकाल्नको लागि चाहिँ हामीले चाहिँ के यो फर्मुला युज गर्छौँ होइन. ल्याम्डा इक्वल टु सिलिन्डर नेस रेसियो इक्वल टु केएल बाई आर मिनिमम. र आर मिनिमम के हुन्छ रुट अन्डर आई बाई आई भनेको बिडी क्यू बाई टुवेल्भ हुने भयो र एरिया भनेको बी इन्टु टी गर्दा टी बाई रुट अन्डर टुवेल्भ गरेर हामीले के गर्छौँ त यो आर मिनिमम निकाल्छौँ. र यो आर मिनिमम निकालेपछि हामीले चाहिँ ल्याम्डा इक्वल टु केएल बाई आर मिनिमम हामीले चाहिँ यसरी निकाल्छौँ. र जति केएल बाई आर मिनिममको भ्यालु आउँछ त्यसको करेस्पोन्डिङ भ्यालु हामीले एफसिडी निकाल्छौँ. र त्योबाट टेबलबाट हामीले एफसिडीको भ्यालु निकाल्न सक्छौँ. र यसरी चाहिँ के हुन्छ त कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ यदि बढी आइदियो भने हाम्रो चाहिँ सेफ हुने भएन होइन. कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हाम्रो चाहिँ बढी हुनुपर्छ जहिले पनि होइन. यदि आयो भने हाम्रो चाहिँ सेफ हुन्छ. सो अब चाहिँ चेक फोर टेन्साइल स्ट्रेन्थ. टेन्साइल स्ट्रेन्थ चेक गर्नको लागि हामीले चाहिँ टिडिजी इक्वल टु एजी इन्टु एफआई बाई गामा एम नट गर्छु होइन. र एजी भनेको के हुन्छ र ग्रस एरिया हुने भयो जुन चाहिँ बी इन्टु टी हुन्छ होइन. यसबाट चाहिँ हामीले टेन्साइल स्ट्रेन्थ चेक गर्छौँ. र यो गरिसकेपछि हामीले चाहिँ दुइटा स्टेप अझै हुन्छ कनेक्सन डिजाइन र डिजाइन अफ टाइल. कनेक्सन डिजाइनमा के हुन्छ नम्बर अफ बोल्ट निकाल्यौँ हामीले. सो नम्बर अफ बोल्ट निकाल्नको लागि हामीले के गर्छौँ त टोटल लोड अन इच लेसिङ बार बाई बोल्ट भ्यालु हामीले गर्छौँ. मतलब एफ बाई यदि तपाईँको भिडिएसबी छ कि होइन भिडिपिबी जुन चाहिँ कम आयो भने नम्बर अफ बोल्ट तपाईँलाई आयो होला होइन. निकाल्न यत्रो तपाईँले कनेक्सन हामीले पढेका थियो बोल्ट वेल्ड कनेक्सनहरू होइन. डबल प्लेट हामीले पढेका थियो होइन. सिङ्गल प्लेट सबै पढेका थियो. त्यसबाट चाहिँ तपाईँले थाहा होला नम्बर अफ बोल्ट कसरी निकाल्छ भन्दा टोटल लोड बाई बोल्ट भ्यालु गरेर हामीले चाहिँ नम्बर अफ बोल्ट निकाल्छौँ. सेम त्यस्तै हो. सो यसरी चाहिँ के गर्छौँ त हामीले नम्बर अफ बोल्ट निकाल्छौँ टोटल लोड अन इच लेसिङ बार बाई बोल्ट भ्यालु गरेर होइन. सो जति नम्बर अफ बोल्ट आयो त्यो चाहिँ हाम्रो डिजाइन हुन्छ कनेक्सन डिजाइनमा. त्यसपछि फाइनल भनेको हाम्रो 12 स्टेपमा आउँछ डिजाइन अफ टाइप प्लेट. अब यो चाहिँ टाइप प्लेट छ. टाइप प्लेटको तपाईँले डिजाइन गर्नु पऱ्यो होइन. सो टाइप प्लेट यहाँ हेर्न सक्नुहुन्छ कि के हुन्छ हाम्रो टाइप प्लेट यहाँ रहेको छ. र यो माथिङ भनेको लेसिङ बार हुने भयो. र अब चाहिँ यो डिजाइन गर्नको लागि हामीले चाहिँ के चाहियो त टाइप प्लेटको चाहिँ हामीले चाहिँ डेप्थ चाहियो विथ चाहियो र थिकनेस चाहियो. र त्यो डेप्थ निकाल्नको लागि हामीले के गर्छौँ त पहिला चाहिँ इफेक्टिभ डेप्थ निकाल्छौँ. इफेक्टिभ डेप्थ भनेको एस माइनस टू सिवाई हुन्छ होइन. यस र टू सिवाई हाम्रो भ्यालु हामीसँग हुन्छ. त्यो भ्यालु युज गरेर हामीले के गर्छौँ त यसले इफेक्टिभ निकाल्छौँ. त्यसपछि हामीले चाहिँ ओभरअल डेप्थ निकाल्छौँ होइन. ओभरअल डेप्थ भनेको के हो त यसले इफेक्टिभ प्लस टू ई गरेर निकाल्छौँ. त्यसपछि थिकनेस भनेको यसले इफेक्टिभ बाई 50 हुन्छ. विथ प्लेट भनेको विथ अफ कलम हुन्छ. यसरी चाहिँ हामीले के गर्छौँ त टाइप प्लेटको डेप्थ विथ र थिकनेस निकाल्छौँ. यसरी चाहिँ हामीले लेखिदिन्छौँ. ओके तपाईँले चाहिँ जस्ट अहिले स्टेप्सहरू बुझिराख्नु होला. स्टेप्सहरू तपाईँले बुझ्दै जानुभयो भने डिजाइन गर्ने बेलामा मैले कसरी डिजाइन गर्छु भनेर तपाईँले बुझ्नुभयो भने न्युमेरिकल गर्दा सबै तपाईँले बुझ्नुहुनेछ. अहिले चाहिँ जस्ट तपाईँले मैले जतिवटा स्टेप्सहरू भने नि र जे जे कुराहरू भने त्यति तपाईँले जस्ट एउटा कन्सेप्टको लागि बुझ्नु होला. त्यसपछि न्युमेरिकल गर्दा तपाईँले बुझ्नुहुनेछ. ओके र यसपछि चाहिँ हाम्रो न्युमेरिकल आउनेछ. सो तपाईँ चाहिँ न्युमेरिकल मिस नगरिकन हेर्नु होला. ओके र यसमा चाहिँ हामीले चार पाँचवटा न्युमेरिकल गर्नेछौँ होइन.
टोय टू टू कसरी हामीले कनेक्ट गर्न सक्छौँ, ब्याक टु ब्याक हामीले कसरी कनेक्ट गर्न सक्छौँ होइन, त्यो सबैको न्युमेरिकल चाहिँ हामीले हेर्नेछौँ। सो तपाईँ चाहिँ च्यानललाई चाहिँ रिपिटेडली भिजिट चाहिँ गर्नुहोला, ताकि यस्ता यस्ता इम्पोर्टेन्ट क्वेसनहरू तपाईँबाट मिस नहोस्। अन्त तपाईँले च्यानल अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, अन्त भिडियोले चाहिँ लाइक गरिदिनु होला। ओके, र हाम्रो स्टिलसँग रिलेटेड मैले धेरै न्युमेरिकलहरू अपलोड गरेको छु, इक्जाममा सोधिएका न्युमेरिकलहरू, त्यो न्युमेरिकलहरूको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। ओके, र प्लेलिस्टको पनि लिङ्क राखिदिनेछु, स्टिलको प्लेलिस्टको लिङ्क नि मैले त्यहाँ राखिदिन्छु, त्यहाँबाट तपाईँले स्टिलका जे सुकै तपाईँले प्रब्लम छ भने त्यहाँबाट तपाईँले भिडियो हेरेर पढ्न सक्नुहुन्छ। ओके, सो थ्याङ्क यू भेरी मच, प्लिज सब्सक्राइब द च्यानल एन्ड लाइक द भिडियो एन्ड प्रेस द बेल आइकन, सो यु विल गेट्स रेगुलर अपडेट। Thank you very much. See you in next video.